नमस्ते सबैजनालाई। आज पनि म अर्को भल लिएर आइसकेको छु तपाईँहरूको सामु @freeridingmको तर्फबाट तपाईँहरूलाई स्वागत छ र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। र आज मेरो गन्तव्य भनेको गोदावरीतिर जाँदैछु। म गोदावरीतिर जाने बाटो हो यो, एकदमै बाटो चाहिँ दामी रहेछ। म पनि यो ठाउँमा फर्स्ट टाइम गएको थिएँ है, त्यही भएर अलि बाटो थाहा नभएर गाह्रो भयो गोदावरीतिर जानुको लागि। अनि बाटो चाहिँ दामी रहेछ, अनि यो बाटो हुँदै हामी गोदावरीतिर जाँदैछौँ अहिले। ट्याक्क लगाएर बाटो दामी भन्दै एउटा बाटो मात्र रहेछ, यस्तो बाटो जोस राम्रो रहेछ। यहाँको सिन पनि दामी रहेछ, रागिलो बाटो सिन दामी। अनि हामी जाँदैछौँ गोदावरीको लागि। र यो ठाउँमा म फर्स्ट टाइम आएको हो, अब कस्टमर लिएर जाँदैछु गोदावरीतिर। गोदावरी चौकमा गएर फर्केँ म, अनि यो फर्किँदाखेरिको भिडियो हो, त्यसरी नै भिडियो बनाइराखेको छु हिँड्दै हिँड्दै एक्लै होइन। अनि एक ठाउँमा आएर मैले पेट्रोल हालेँ, अनि पेट्रोल हालेपछि म फेरि त्यहाँबाट लागेँ, कतातिर लागेँ, त्यहाँबाट म ट्याक लगाएर घुमघुमको लागि हेरेको त ट्याक 20 किलोमिटर टाढा रहेछ है। अनि त्यसपछि अब 20 किलोमिटर टाढा भए पनि गइहाल्यो, आउनु त पर्यो, खाना खाने बेला भइसकेको छ, अब भोक लागेको छ, आउनु पर्यो। र बिस्तारै म फेरि आफ्नो गन्तव्यतिर हिँडिरहेको छु। कोही ठाउँमा बाटो साँगुरो, कोही ठाउँमा क्राकिलो रहेछ, पुराना घरहरू पनि धेरै रहेछन् यो ठाउँमा, हेर्न लायक सिनहरू पनि धेरै रहेछन्। जोस रमाइलो लाग्यो फर्स्ट टाइम आएको हुँदा है। म पहिला एकचोटि पनि आएको थिइनँ यो गोदावरीको बाटो, यो पटक चाहिँ फर्स्ट टाइम मौका मिल्यो त्यतातिर जाने। अनि गएपछि म फर्किँदाखेरि यो भिडियो लिएको हुँ, तपाईँहरूले पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। र अब हामी फर्किँदैछौँ आफ्नो गन्तव्यतिर। राम्रो छ त्यो क्यामेराले, यतिको जतिको भ्याएको छ त्यतिको खिचेको छ। जो होस् राम्रो लाग्यो यता आउँदाखेरि, फर्स्ट टाइम घुमियो मजाले होइन। भिडियो त लामो थियो, आधी घन्टाको थियो, मैले काटेर 5 मिनटको बनाइदिएको। अब त्यही पनि हेर्न बोरिङ हुन्छ भनेर त्यही पनि तपाईँहरूले 5 मिनटको भिडियो हेरेर साथ दिनुहोला भन्न चाहन्छु। ठिक छ, हामी अब हाम्रो गन्तव्यतिर आउँदैछौँ। र गन्तव्यतर्फ आउँदाखेरि यो सर्ट भिडियो लिएको हो, तपाईँहरू पनि हेर्नुहोस्। कहिलेकाहीँ जानुभयो भने अनि अब बाटो थाहा हुन्छ, यो बाटो ट्याक्कै हेरेर जानुभयो भने ट्याक्कै गन्तव्यमा पुग्न सकिन्छ। सो यता माइक्रो अनि ठुला बसहरू एकदमै चल्दो रहेछन्, अनि बाटो चाहिँ त्यति जाम भएको चाहिँ देखिएन। कोही कोही ठाउँमा अलिअलि जाम रहेछ, नभए खासै जाम भएको चाहिँ मैले देखिनँ। र यो के चोक देखिया थियो मैले ठ्याक्क लिएँ, यो चोकको नाम हरिसिद्धि हो कि के लेखा थियो त्यतिर। अनि यहाँ इलेक्ट्रिक बस पनि आउँदो रहेछ। यो हरिसिद्धि चोकबाट हामी अब आफ्नो गन्तव्यतिर फर्कँदैछौँ। अनि अब हामी हाम्रो गन्तव्यमा आइपुगेको छौँ। तपाईँहरूले यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र एप सब्सक्राइब अवश्य पनि गर्नुहोला भन्न चाहन्छु। र आफ्नो साथीभाइ सबैलाई भनेर सब्सक्राइब गरिदिनु भन्नुहोला भन्न पनि चाहन्छु। र तपाईँहरू जहाँ रहनुहुन्छ हाँसी खुसी स्वस्थ रहनुहोस् भन्दै भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। सी यु नेक्स्ट भिडियो। सी यु।